जाँदैछु र चलचित्र लभ डायरीजका नायक हुनुहुन्छ सुशील श्रेष्ठ. नायक सुशील श्रेष्ठलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. त्यसै गरी नायिका पनि हुनुहुन्छ, नायिका रुबिना थापालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु. त्यसै गरी अर्का नायक हुनुहुन्छ विश्वजित रिमाल. नायक तथा नायिकाहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र उहाँहरू चलचित्र भर्खरै रिलिज हुन लागेको चलचित्र लभ डायरीजका एक्टर एन्ड एक्ट्रेस हुनुहुन्छ. सुशील श्रेष्ठ चलचित्र लभ डायरीजका हिरो सुशील श्रेष्ठलाई म स्टेजमा आमन्त्रण गर्छु. त्यसै गरी म नायिका रुबिना थापालाई स्टेजमा आमन्त्रण गर्छु. त्यसै गरी म अर्का नायक विश्वजित रिमाललाई पनि म स्टेजमा निम्ताइसकेको छु. अब भर्खरै रिलिज हुने गरेको चलचित्र लभ डायरीजको टिमहरू हुनुहुन्छ उहाँहरू. पक्कै पनि उहाँहरूले आफ्नो तर्फबाट केही कुरा राख्नुहुनेछ भन्ने विश्वास हो. बाँकी उहाँहरूको मुखरापिनबाट छ. फर्स्टमा त हजुरहरू सबैलाई गुड आफ्टरनुन. के छ हालखबर सबैको? एकदम ठिक छ कि ठिक छ? कति धेरै एनर्जी है, कति धेरै पोजिटिभ भाइब्स. खास हामी के को लागि आएको आज हजुरहरूलाई थाहा छ? यही आउँदो शुक्रबार अब हाम्रो चलचित्र लभ डायरीज रिलिज हुँदैछ. सो तपाईँहरूको माया लिन आएको हामी. खासमा माया गर्नुहुन्छ कि हुँदैन? सो तपाईँहरूको माया साथ जसरी अगाडिको दिनमा गर्दै आउनु भइरहेको थियो त्यसरी नै गरिदिनु हुनेछ भन्ने पुरा आशा गरेको छु. र यहीँ आउँदो शुक्रबार भ्यालेन्टाइन्स डेको दिन एउटा मिठो लभ स्टोरी फिल्म रिलिज हुँदैछ, लभ डायरीज. सो एक्चुअली तपाईँहरूको स्पेसल वानसँग गएर हेरिदिनु होला र कस्तो लाग्छ फिडब्याक दिनु होला. र हामी यहाँ आइसकेपछि केही न केही दिएरै जान्छौँ, हामीले सानैबाट सिकेर आएको हो. सो अहिले हामी सबैले बोल्नुहुन्छ अलिअलि, त्यसपछि हामी हाम्रो फिल्मको एउटा सानो डायलग पनि बोलेर जान्छौँ. थ्याङ्क यू. सबैभन्दा पहिला त थ्याङ्क यू फर द एनर्जी. कस्तो एनर्जी सबैजना यहाँ उपस्थित हुनुभएको ठाउँमा हामी पनि इन्क्लुड हुन पाएको छौँ, त्यसको लागि एकदम खुसी लागिरहेको छ. र हामी उसले भनि नै हाल्यो, हामी हाम्रो फिल्म लभ डायरीज रिलिज हुँदैछ भ्यालेन्टाइन्स डेको दिन. भ्यालेन्टाइन्सको कुरा गर्ने बित्तिकै कति एनर्जी हेर त्यहाँ. वाओ, मायामा त एनर्जी हुन्छ नि होइन र? मायामै संसार ठिकै छ होइन? ठिकै छ. सबैजनालाई हामी आज यहाँ निम्तो गर्न आएको भन्दा हुन्छ, किनकि हाम्रो फिल्म रिलिज हुँदैछ February 14 भ्यालेन्टाइन्स डे फागुन 2 गते. सबैजना सँगै फिल्म हेर्ने आस गरेको छु. हामी हलहरूमै हुन्छौँ, सबैजना सँगै बसेर फिल्म हेर्ने होइन? द्याट्स द स्पिरिट. मलाई एकदमै मन पर्यो, सबैजना सँगै फिल्म हेर्नुपर्छ र सबैजनालाई हलमा हेर्छु भन्ने आस गरेको छ. भेटौँ हलमा. Thank you so much. Sabajan hello. Love Dari Jete Inta. Okay, thank you. Mera naam hai Biswajit Rimal. Phagun 2 gate garchu kamal. Lo please sabaile support gardinu hola, estai jasto ya energy cha. त्यसै गरी हलसम्म जाँदा इनर्जी देखाइदिनु होला. February 2 गते भ्यालेन्टाइन डेको दिन लभ डान्सको दिन होइन त? रमाइलो भइरहेछ हो?
ल चलचित्र लभ डायरिजका लाइक टिम छ हामी उहाँसमा र तपाईँहरूलाई यो दिँदै हुनुहुन्छ र यो किन दिनुभएको यसको रिजन के भनेर म क्वेसन गर्न चाहन्छु चलचित्र नायक सुशील श्रेष्ठजीलाई यो तपाईँले खास दिनुको रिजन के त्यही कुरा भनिदिनु न हाम्रो विद्यार्थी भाइ बहिनीहरू ताकि उहाँहरू क्लियर हुनुहोस् यो एकचोटि देखाइदिनु न को कसले को कसको हातमा छ अनि पढ्नुभयो यसमा के लेखेको छ सबैजना लभमा त परेकै होला नि छैन फागुन दुई गते लभ डायरिज हेरेपछि स्योर पर्छ है नपरेकोहरूलाई चाहिँ नपरेकोहरूलाई र यसमा लेखेको छ वाट इज लभ सो मायामा को को पर्नु भएको छ र उहाँलाई मायाको डेफिनेसन के हो त सबैको आफ्नो डेफिनेसन छ मायामा परेको मान्छेहरूको सो तपाईँको एन्सर लेखेर यो लभ डायरिज मुभी एट द रेट जिमेल डट कममा पठाइदिनु होला वाट इज लभ अनि त्यसपछि हामी लकी विनरहरूलाई लकी विनर पाँचजनालाई 3 टिकट दिनेवाला छौँ है पाँचजना लकी विनरलाई त्यहाँबाट सेलेक्ट हुन्छ एउटा टिकट एन्सर लेख्नु पाँचवटै तपाईँले पाउन सक्नुहुन्छ है हस् थ्याङ्क यू अब चलचित्रको टिम आइसकेपछि नायक नायक आइसकेपछि त डायलग त सुन्ने नै होला नि त होइन त भक्कै पनि चलचित्र लभ डायरिजका एक एकवटा डायलग उहाँहरूको मुखराबिन्दबाट सुन्न जाँदैछौँ अरे म्युजिक साइनर अब यसै बिचमा सुन्दै हुनुहुन्छ चलचित्र लभ डायरिजका नायक तथा नायिकाको त्यो छोटो विशेष डायलग ट्रेलर हेर्नु भयो कि भएन ट्रेलर हेर्नु भएको छैन भने ट्रेलरमा अझै धेरै राम्रो राम्रो डायलगहरू छ एकचोटि हेरिदिनु होला र राम्रो लाग्यो भने फिडब्याक दिनु होला र सेयर पनि गर्नु होला फेसबुकमा सो ट्रेलरको एउटा डायलग कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राख तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु केटीहरू रिसुटेन कहिले कहिले त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो पाँच औँलाको दाम बसाइदियो तर अफसोस तर अफसोस म जनावरमाथि हात उठाउँदिन धन्यवाद चलचित्र लभ डायरिजका टिमलाई नायक तथा नायिकालाई सफलताको लागि शुभकामना दिन चाहन्छु र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई डेट थाहा भइसक्नु भएको छ रिलिज डेट कृपया हेरेर माया गरिदिनु होला र तपाईँलाई पनि पाउनुभएको छ एउटा लभको डेफिनेसन भनेर पक्कै पनि एन्टोन चेकअपको लभ पढ्नुभएको छ भने त्यो फरक होला तर तपाईँलाई के लाग्छ तपाईँको आफ्नो पर्सनल ओपिनियन राख्नु होला राखेर मेल गर्नु र त्यहाँ मेल आइडी छ ए तपाईँ त्यो बिचबाट सम्मानित हुन सक्नुहुन्छ तपाईँहरूले पाउन सक्नुहुन्छ फ्री टिकट पाँचजना है त पाँचजना पाउन सक्नुहुन्छ माया गर्ने होइन त सबैजना साउथ वेस्टर्नको यो स्पिडलाई लिएर जानुहुनेछ तपाईँका सम्पूर्ण साथीहरूलाई भन्नुहोला चलचित्र लभ डायरिज हेर्नको लागि फागुन दुई गते भनेपछि त कसैले पनि नबिर्सला त्यो हो भ्यालेन्टाइन्स डे टिमलाई नायक तथा नायिकालाई अब म फेरि पनि